नमस्कार, मेरो नाम सूर्यमान गुरुङ। म यस प्रथम भेटरान्स फुटबल प्रतियोगिता 2081 को संयोजक। यो प्रतियोगिताको बारेमा बताइदिनुहोस् न। यो प्रतियोगिता त भनेको अब हामीले लमजुङ जिल्लामा अन्डर 13, अन्डर 16 र खुल्ला महिला फुटबल प्रतियोगितादेखि लिएर राष्ट्रिय स्तरको फुटबल प्रतियोगिताहरू भइराख्दाखेरि किन चुक्दैछन् त यो भेटरान खेलाडीहरूलाई पनि हामी एकचोटि समावेश गराउन, कस्तो खालको खेलाहरू हुन्छ यहाँनिर भनेर हामीले त्यो एउटा सर्टेन टाइममा चाहिँ हामीले यो प्रतियोगिता राखिरहेको मात्रै हो। प्रतियोगिताको बारेमा जानकारी दिँदाखेरि यसको अब पुरस्कार राशिहरू, यसमा कति टिम सहभागिता छन् र कहाँ कहाँबाट टिमहरू आएका छन् त्यो बारेमा पनि जानकारी दिनुहोस् न। हस्, धन्यवाद। धेरै राम्रो क्वेसन गर्नुभयो हजुरले। हामीले यो प्रथम भेटरान्स फुटबल प्रतियोगिता गर्दै गर्दाखेरि हामीलाई आशा थियो कि 10-12 टिम होला सायद भन्ने हामीमा एउटा जिज्ञासा थियो, तर पनि हामीले यहाँनिर हामीसँग 28 टिमको सहभागिता भयौँ, तर पनि 32 टिमको सहभागिता थियो। तर हामीले धेरै टिम हुन जाँदै गर्दाखेरि हामीले फलोअप पनि गरेन, यो हामीले मात्रै 28 टिमलाई समावेश गर्न पुग्यौँ। यसमा टाढाको आमन्त्रित टिमहरू भनेको जस्तै अब हेटौडा भेटरान्स टिम, अनि बेनी बागलुङका भेटरान्स टिम, अनि हाम्रो के भन्छ अरे काठमाडौँका भेटरान्स टिम, अनि यो हाम्रो नजिकै जिल्लाका भानु डुम्रे हाम्रा गरी हाम्रो 28 टिमको सहभागिता छ। जस्तो यो तपाईँहरूको चाहिँ पहिलो प्रयास हो होइन, यो प्रथम भेटनाट लमजुङ कप 2081, यस्तो प्रतियोगिता गर्दाखेरि के कस्तो चुनौतीहरू आए अथवा के कस्तो भनौँ न एउटा ऊहरू आयो त्यो बारेमा भनिदिनुहोस् न। हस्, धन्यवाद। यो प्रथमचोटि यसरी भेटरान्सलाई चाहिँ सञ्चालन गरिराख्दाखेरि सायद हामीबाट धेरै कमी कमजोरी भइरहे होला भन्ने हामीले निहाल्दैछौँ र पनि हामी यो सुधार्न पनि तयार छौँ। तर चुनौती भन्ने कुरा चाहिँ अब हुन्छ नि, अब विशेष गरी एउटा आर्थिक समस्या अनि तपाईँको यो अब 2-4 मात्रै भइराख्दाखेरि चाहिँ हामीलाई अलिकति समस्या भइरहेको छ। र सबै साथीहरूले अब भेटरान्स कप खेलाउँ भन्दै गर्दाखेरि चाहिँ हामी अब ठिकै छ, राम्रै भइरहेछ, अब समस्या टाढाबाट आउनेहरूलाई चाहिँ थोरै समस्या भइरहेको छ, किनभने प्रथम पुरस्कारहरू थोरै मात्रै भएको कारणले हामीले चाहिँ उहाँहरूलाई यहाँनिर चाहिँ अब टाढाबाट आउनेलाई चाहिँ अलिकति समस्या देखिरहेको छ। यो तपाईँहरूको प्रथम भयो होइन, अब यसपछि दोस्रो संस्करणको लागि तपाईँहरूको के कस्तो एउटा भनौँ न प्लानिङहरू गर्नुभएको छ अथवा के छ यो बारेमा? यो पक्कै पनि हामीले प्रथमचोटि दुःख सुख गऱ्यौँ, तर पनि अब यो हामीले हाम्रो सर्टन टाइममा भयो भने अब हामी दोस्रोचोटिको दोस्रो भेटरान्स कपलाई चाहिँ हामीले एउटा सभ्य र भव्य तरिकाले गर्ने, अनि हाम्रो धेरै थोरै महिना अगाडिदेखि नै हामी प्रिपेयर रहने र हाम्रो सहयोगीहरूलाई पनि पहिल्यैदेखि जानकारी दिएर हामी जुटाउने प्रयास गर्छौँ। अब अन्तिममा एउटा कुरा, यो प्रतियोगिताको बारेमा तपाईँले समर्थकलाई, खेलाडीलाई लगायत विभिन्नलाई चाहिँ के भन्न चाहनुहुन्छ? धन्यवाद दिन चाहन्छु सम्पूर्ण अब टाढा टाढाबाट पाल्नुभएका पाहुना खेलाडी साथीहरूलाई। हामीले यहाँनिर पत्रचार गरेको थियौँ, अनि यो हाम्रो पत्रचारहरूलाई स्वीकार्दै हामी कहाँ खेल्न आउनुभयो, यहाँ सहभागिता हुनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। प्लस हाम्रो यहाँ दर्शक स्रोतहरू चाहिँ लमजुङ जिल्ला चाहिँ एउटा फुटबलमय भएको कारणले चाहिँ हाम्रो दर्शक खेलाडीहरू मात्रै होइन दर्शक पनि एकदम उत्साह छ, त्यस कारणले चाहिँ यहाँनिर हाम्रो दर्शकले हाम्रो यो भेटरान्स कपलाई चाहिँ शोभा बढाइरहेका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।